ल आज चाहिँ हामीले मेजर अफ डिस्पर्सनको बारेमा हामीले पढ्छौँ। मेजर अफ डिस्पर्सन यो क्लास 12 को बी म्याथको लागि हो। बी म्याथको लागि हो र मेजर अफ डिस्पर्सनमा हाम्रो एउटा 3 मार्क्स प्लस एउटा लङ क्वेसन 5 मार्क्स गरेर 8 मार्क्सको आउँछ। यसमा हामीले खास गरी जान्नुपर्ने भनेको मिनको बारेमा हो, जसलाई हामीले एभरेज भ्यालु भन्छौँ अथवा अर्थमेटिक मिन भन्छौँ अथवा एक्स बार भनेर भन्छौँ। सर्टकटमा मैले सर भन्छु। अनि त्यसपछि हामीले जान्नुपर्ने मिडियन, यसलाई चाहिँ मिड भ्यालु पनि भन्छन्। फाइन्ड द मिड भ्यालु भन्नाले मिडियन भनेको अथवा एमइडी मात्रै भन्यो भने मिडियन भनेर बुझ्नुपर्छ। ठिक छ। त्यसपछि मोडको बारेमा जान्नुपर्छ। मोड भनेको मस्ट रिपिटेड भ्यालु, मस्ट रिपिटेड भ्यालु अफ अ डेटा। ठिक छ, अथवा एमओले डिनोटेड गर्छौँ। त्यसपछि हामीले जान्नुपर्ने 8 क्लास 9 क्लासको जस्तै हो, यो सबै कुराहरू बेसिक इन्फर्मेसन मात्रै हो। मोड भयो, मोड अनि त्यसपछि हामीले क्वार्टाइल यसमा चाहिँ Q1 Q2 Q3 को बारेमा जान्नुपर्छ। बेसिक नलेज हामीले यसको जान्नुपर्छ, यसको फर्मुलाहरू जान्नुपर्छ, यसको कन्सेप्टहरू जान्नुपर्छ। त्यसपछि हामीलाई खास गरी एक्जाममा आउने र इम्पोर्टेन्ट भनेको के हो भने क्वार्टाइल डेभिएसन हो। क्वार्टाइल डेभिएसन, ठिक छ। क्वार्टाइल डेभिएसन क्युडी, सेकेन्डमा चाहिँ मेन डेभिएसन, मेन डेभिएसन यसलाई भन्छन् एमडी। मेन डेभिएसन फेरि मेन डेभिएसन पनि हाम्रो खास गरी 3 किसिमको छ। मेन डेभिएसन फ्रम मिन, मेन डेभिएसन फ्रम मिडियन, मेन डेभिएसन फ्रम मोड। त्यसपछि हामीले जान्नुपर्छ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको बारेमा जान्नुपर्छ, एसडी भन्छौँ अथवा हामीले सिग्मा भन्छौँ। यसको डिटेलमा हामी पछाडि भनिहाल्छौँ। के अरे अहिले बेसिक नलेजको बारेमा भन्दैछु मैले। स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि भेरिएन्स, कोएफिसिएन्ट अफ भेरिएन्स, यसलाई सिभी भनेर भन्छौँ। सिभी यसैसँग रिलेटेड धेरै क्वेसनहरू आउँछ एक्जाममा। मोर होमोजिनियस, हेट्रोजिनियस भने हुन्छ, स्टेबल, इक्विटेबल, स्टेसनरी है, यो टाइपको क्वेसनहरू चाहिँ यसबाट पनि आउन सक्छ। हामीले एक्जाममा आउने भनेको खास गरी भनेको यति नै हो है। तर त्यसको लागि चाहिने के हो त भन्दाखेरि मिन, मिडियन, मोड र क्वार्टाइलसम्म जान्नुपर्छ। अब यसको लागि बेसिक मैले इन्फर्मेसन फेरि एकचोटि भन्छु। हामीले पहिला सुरुमा हामीले के जान्नुपर्छ भने टाइप्स अफ डेटा। पहिलो 1 नम्बरको के हुन्छ त भन्दाखेरि टाइप्स अफ डेटामा इन्डिभिजुअल सिरिज भनेर भन्छौँ। इन्डिभिजुअल सिरिज एक्जाम्पल जस्तो 10, 20, 25, 30, 35 आर कल्ड इन्डिभिजुअल सिरिज। अ सिरिज ह्याभिङ नो फ्रिक्वेन्सी। दोस्रोमा चाहिँ के हुन्छ त भन्दाखेरि डिस्क्रिट सिरिज। एक्जाम्पल a series having a series with frequency। एक्जाम्पल यसरी राखेको हुन्छ, जस्तो एक्समा 10, 20, 30, 40 भन्दै हामीले यसमा फ्रिक्वेन्सीमा चाहिँ 3, 5, 7, 10 यो टाइपको है। यसरी राख्यो भने चाहिँ हामीले के भन्नु पाइन्छ भन्दाखेरि डिस्क्रिट सिरिज भन्नु पाइन्छ। 3 नम्बरमा कन्टिन्युअस सिरिज। एक्जाम्पल कन्टिन्युअस सिरिज एक्स एफ त हुने भइहाल्यो नै, विथ क्लास इन्टरभल 0 to 10, 10 to 20, 20 to 30, 30 to 40। एक्जाम्पल हो यो 5, 7, 10, 12। सपोज
दिस टाइप्स अफ सिरिज इज कल्ड कन्टिन्युस सिरिज। कन्टिन्युस सिरिजमा चाहिँ फरक के हुने भयो त भन्दाखेरि दुईटामा चाहिँ यसमा क्लास इन्टरभल हुँदैन, यसमा क्लास इन्टरभल हुन्छ, यसमा चाहिँ फ्रिक्वेन्सी छ, यसमा फ्रिक्वेन्सी छ, यसमा चाहिँ नो फ्रिक्वेन्सी। ठिक छ। अब प्रत्येक फर्मुला प्रत्येक चाहिँ चिजहरूको लागि हामीले के निकाल्छौँ त भन्दाखेरि इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युस सिरिजको अलग अलग फर्मुला लेख्छौँ। हरेकको अलग अलग फर्मुला हुने भयो। इन्डिभिजुअल सिरिजको लागि पनि चाहिने भयो, डिस्क्रिट सिरिजको लागि पनि चाहिने भयो र कन्टिन्युस सिरिजको लागि पनि चाहिने। जस्तो इक्जाम्पल मिनको बारेमा जाउँ। 1 नम्बरमा हामीले के गर्छौँ मिन अथवा अर्थमेटिक मिन, एएम पनि भन्न पाइन्छ अथवा एभरेज भ्यालु भन्न पनि पाइन्छ। मिन भनेको समेसन एक्स बाई एन एउटा भयो। अर्को 2 नम्बर फर्मुला एक्स बार भनेको समेसन एफएक्स अपन एन। 3 नम्बर फर्मुला एक्स बार भनेको समेसन एफएम अपन एन। यो इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज। याम आउने बित्तिकै वेयर याम इज मिड भ्यालु अफ क्लास इन्टरभलको मिड भ्यालुले काम गर्छ। याक्स फिक्स नभएको हुनाले याक्सको ठाउँमा यामले काम गर्छ। यो याक्स र याम भन्नु सेम हो। याक्स फिक्स नभएको कन्डिसनमा यामले काम गर्छ। कन्टिन्युस सिरिज र डिस्क्रिट सिरिजमा फरक भनेको यति मात्रै हुन्छ। ठिक छ। यो भयो मिनको 3टा फर्मुला हामीले लेख्यौँ। समेसन एक्स बाई एन, समेसन एफएक्स अपन एन, समेसन एफएम अपन एन। यसरी 3टा भयो। अब त्यसपछि हाम्रो अर्को जान्नै पर्ने भनेको के हो त भन्दाखेरि मिडियन हो। मिडियन जान्नुभन्दा अगाडि हामीले क्वार्टाइलको बारेमा पढ्छौँ। क्वार्टाइल सँगसँगै पढ्न सकिहाल्छौँ। म क्वार्टाइलको बारेमा भन्छु। क्वार्टाइल्स भनेको डेटा which divide 4 equal parts. सपोज एउटा चाहिँ पुरै डेटा छ, यसलाई 4वटा इक्वल पार्टमा डिभाइड गरिदिएँ मैले। यो 4वटा इक्वल पार्टमा डिभाइड गर्दा बिचको चाहिँ 50% होला। यो 0% भयो सुरुको स्टार्टिङ, लास्ट 100% भइहाल्यो। यो 25%, यो 75%। बीचको भ्यालु नै मिड भ्यालु भन्छन्। मिड भ्यालु, यही मिड भ्यालु भनेकै मिडियन हो। यसलाई चाहिँ हामीले Q1 भन्छौँ, क्वार्टाइल फर्स्ट क्वार्टाइल। अनि यसैलाई Q2 पनि भन्न सकिन्छ। यो भनेको Q3 होला। Q1 Q2 Q3। ठिक छ। Q1 Q2 Q3। यही Q2 लाई नै के भन्दा रहेछन् त भन्दाखेरि मिडियन भन्छन्। मिडियन भनेकै मिड भ्यालु हो। 50% अफ भ्यालु भन्नु नै के हो? मिडियन हो। फाइन्ड द 50% अफ भ्यालु भन्नु नै मिडियन हो अथवा Q2 हो। त्यसकारण यसलाई चाहिँ के भन्छन् त भन्दाखेरि लोअर क्वार्टाइल भन्छन् अथवा फर्स्ट क्वार्टाइल भन्छन्। यसलाई अप्पर क्वार्टाइल भन्छन् अथवा हामीले थर्ड क्वार्टाइल भनेर भन्न सक्छौँ। ठिक छ। अब यसको लागि फर्मुला के हुन्छ त भन्दाखेरि फर्मुला Q1 को लागि चाहिँ फर्मुला हामीले जान्न पर्ने n+1/4 TH आइटम्स एन्ड Q2 को लागि चाहिँ 2n+1/4 अथवा यसलाई यो र यो 2 काट्दाखेरि के हुन्छ त भन्दाखेरि n+1/2 TH आइटम्स। अनि Q3 को लागि चाहिँ के हुन्छ त भन्दाखेरि 3n+1/4 TH टर्म्स पनि भन्न सकिन्छ अथवा आइटम्स पनि भन्न सकिन्छ। ठिक छ। यसरी चाहिँ हाम्रो 3वटा फर्मुला भयो। यो के को लागि त भन्दाखेरि यो दुईटै फर इन्डिभिजुअल एन्ड डिस्क्रिट सिरिज। ठिक छ। इन्डिभिजुअल र डिस्क्रिट सिरिजको लागि यो फर्मुला हो। कन्टिन्युस सिरिजको लागि यो फर्मुला लगाउन मिल्दैन। कन्टिन्युस सिरिजको लागि त के हुन्छ त भन्दाखेरि कन्टिन्युसमा त हाम्रो क्लास इन्टरभल हुन्छ। पहिला सुरुमा हामीले क्लास इन्टरभल फाइन्ड आउट गर्नुपर्छ। क्लास इन्टरभल फाइन्ड आउट गर्नु भनेको मतलब पहिला के निकाल्नु पर्ने त भन्दाखेरि इन्टरभल फाइन्ड आउट गर्न पर्यो। इन्टरभल फाइन्ड आउट गर्नलाई
हामी सुरुमा हामीले इन्टरभल फर्मुला निकाल्न पर्ने हुन्छ। अब त्यसो भए हामी फर कन्टिन्युअस सिरिजको लागि छुट्टै फर्मुला हुन्छ। पहिला Q1 क्लास निकाल्न पर्ने हुन्छ। Q1 क्लासको लागि फर्मुला के हो त भन्दाखेरि अघि n+1 थियो, अहिले n/4 th टर्म्स। अब यसले त क्लास इन्टरभल दिने हो, क्लास दिने हो। एक्ज्याक्ट कसरी निकाल्नु त भन्दाखेरि एक्ज्याक्ट Q1 निकाल्ने फर्मुला l प्लस n/4 माइनस CF अपन F इन्टु H अथवा I भन्न पाइन्छ, इन्टु H अथवा I। ठिक छ। त्यस्तै गरी Q2 क्लास, Q2 भनेको मिडियनको लागि n/2 भन्न सक्छौँ अथवा 2n+1/4 भन्न सकिन्छ। TH टर्म यसपछि एक्ज्याक्ट Q2 कसरी निकाल्ने त भन्दा ठ्याक्कै अघिको जस्तो गरेर l प्लस n/2 माइनस CF अपन F इन्टु H यसरी निकाल्न सकिन्छ। त्यस्तै गरी Q3 क्लासको लागि 3n/4 TH टर्म्स है। त्यसपछि एक्ज्याक्ट Q3 को लागि चाहिँ l प्लस 3n/2 माइनस CF अपन F इन्टु H अथवा I। अब वेयर F इज frequency of that class interval, H is height of class interval, size of class interval, and CF is cumulative frequency of previous class, and N is sum of frequency, फ्रिक्वेन्सीहरुको सम निकाल्यो भने के आउँछ त यो हाम्रो F आउँछ। र हामीलाई पढ्नु पर्ने के हो त भन्दाखेरि मिन पढ्नु पर्ने, मिडियन पढ्नु पर्ने, क्वार्टाइल पढ्नु पर्ने। क्वार्टाइलको बारेमा हामीले भन्यौं, त्यसपछि हामीले प्र्याक्टिस गर्छौं। यो सबै कुराहरुको बारेमा बुझिसकेपछि मात्र प्र्याक्टिस गर्न सजिलो हुन्छ। ठीक छ। अब हामी मोडको बारेमा हामी क्वेशनमै मोडको बारेमा सिकाउँछु। मोडको खास डेफिनेसन युज हुन्छ र एउटा मात्र फर्मुला हुन्छ। इन्डिभिजुअल र डिस्क्रिट सिरिजको लागि डेफिनेसन युज हुन्छ र कन्टिन्युअस सिरिजको लागि मात्रै फर्मुला युज हुन्छ मोडको बारेमा। त त्यसो भए अब हामी के गर्छौं त भन्दाखेरि अब बल्ल चाहिँ 12 क्लासमा युज हुने कुराहरुको युज स्टार्ट गर्दैछ हामी है। क्वार्टाइल डिभिजन एक्जाममा आउने कुराहरुमा स्टार्ट गर्दैछौं। क्वार्टाइल डिभिजन इज डिनोटेड बाइ QD इज इक्वल टु Q3 माइनस Q1/2। जब हामीले Q1 र Q3 निकाल्न जान्छौं, Q1 र Q3 निकालिसकेपछि मात्रै क्वार्टाइल डिभिजन निकाल्न सकिन्छ। यो निकाल्ने मेथड मैले भर्खर भने Q1 निकाल्ने, Q3 निकाल्ने र Q1 र Q3 निकालिसकेपछि क्वार्टाइल डिभिजन निकाल्छौं र क्वार्टाइल डिभिजन निकाल्न हामीले प्र्याक्टिस गरिहाल्छौं। त्यसपछि हाम्रो अर्को छ कोएफिसिएन्ट अफ QD, क्वार्टाइल डिभिजनको कोएफिसिएन्ट। अल्सो फाइन्ड द कोएफिसिएन्ट अफ क्वार्टाइल डिभिजन भने आउँछ। त्यतिखेर Q3 माइनस Q1 अपन Q3 प्लस Q1 गरिदिए भइहाल्छ। त भनेको मतलब के हो भने कोएफिसिएन्ट अफ क्वार्टाइल डिभिजन निकाल्नलाई Q3 र Q1 निकाल्न सकियो भने क्वार्टाइल डिभिजनको कोएफिसिएन्ट पनि निकाल्न सकिन्छ। र अर्को छ हाम्रो मिन डिभिजन इज डिनोटेड बाइ MD। मैले अघि भनेको थिएँ मिन डिभिजन एउटा मात्र मेथड छैन। मिन डिभिजनको लागि तीनटा मेथड छ। फर्स्ट मेथड मिन डिभिजन फ्रम, यसलाई चाहिँ एक्जाममा स्पष्ट तोकेर भन्छ। मिन डिभिजन फ्रम मिन भन्छ अथवा चाहिँ मिडियन भन्छ अथवा चाहिँ मोड भन्छ। मिन डिभिजन फ्रम मिनमा चाहिँ फर्मुला के हुन्छ भने समेसन x माइनस x बार अपन n हुने हो। दोस्रो नम्बरमा चाहिँ MD फ्रम मिन नै हो। यो इन्डिभिजुअल सिरिजको लागि, यो डिस्क्रिट सिरिजको लागि x माइनस x बार अपन n यो मोड हो। मोड भनेको के हो त भन्दाखेरि यदि यो भ्यालु नेगेटिभ आयो भने पोजिटिभ बनाउँछ। ठीक छ। 3 नम्बरमा
मिन डेभिएसन फ्रम मिन नै हो, तर कस्तो त भन्दाखेरि समेसन एफ एम माइनस एक्स बार, एम माइनस एक्स बार अपन एन हो। दिस इज फर कन्टिन्युस सिरिज, कन्टिन्युस सिरिजमा एम आउने हो। ठिक छ। अब यसैमा कहिलेकाहीँ के सोधिन्छ भने कोएफिसिएन्ट अफ मिन डेभिएसन भन्छ। मिन डेभिएसन भन्यो भने मिन डेभिएसन माथि राख्ने अपन एक्स बार तल राखिदियो भने के हुन्छ त कोएफिसिएन्ट अफ मिन डेभिएसन आउँछ। त्यस्तै गरी अब हाम्रो मिन डेभिएसन 2 नम्बरमा बी नम्बर भनौँ, अघिकोलाई ए नम्बर भनौँ, यसलाई चाहिँ 1 नम्बर भइसक्यो रहेछ त। ठिक छ। बी नम्बरमा चाहिँ मिन डेभिएसन फ्रम मोड मिन डेभिएसन फ्रम मोड कसरी निकाल्ने त भन्दाखेरि समेसन अघिको जस्तै गर्ने एक्स माइनस एमओ गरिदिने अपन एन। अघि मैले मिन गरेको थिएँ भने अहिले एमओ गरेको छौँ। त्यस्तै गरी अर्को फर्मुला के हुने भयो त भन्दाखेरि समेसन एफ एक्स माइनस एमओ अपन एन। फेरि कन्टिन्युसको लागि के हुने भयो भने समेसन एफ एम माइनस एमओ अपन एन। अघिकोमा हाम्रो के हुन्थ्यो भने एन क्यापिटल लेख्दा पनि हुन्छ, स्मल लेख्दा पनि हुन्छ, के फरक पर्दैन। एन अघिकोमा हाम्रो के थियो त भन्दाखेरि यहाँ एक्स बार थियो, अहिले एमओ आएको छ, एमओ इज मोड। अब सी नम्बरमा हाम्रो मिन डेभिएसन फ्रम मेडियन भन्यो भने चाहिँ के गर्ने समेसन एक्स माइनस एमइडी गर्ने। अघि मोड भनेको थियो, यहाँ मोड घटाएको थियौँ, अहिले मेडियन भनेको छ, मेडियन घटाउने भयो। अर्को फर्मुला समेसन एफ एक्स माइनस एमइडी अपन एन। त्यस्तै गरी अर्को के अरे समेसन एफ एम माइनस एमइडी अपन एन। यो सबैमा सेम हो, यसमा फ्रिक्वेन्सी आएछ, यसमा फ्रिक्वेन्सी आएछ, यहाँ एम आएछ। दिस इज फर कन्टिन्युस सिरिज, डिस्क्रिट सिरिज र इन्डिभिजुअल सिरिज। हामीले क्रमशः लेख्ने गरेका हुन्छौँ। यो अलग अलग सिरिज अनुसार हामीले फर्मुला युज गरिरहेका हुन्छौँ। ठिक छ। यो मिन डेभिएसनको बारेमा भयो। अब क्वार्टाइल डेभिएसन, मिन डेभिएसन भयो, स्ट्यान्डर्ड डेभिएसन। त्यसपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन हुन्छ। स्ट्यान्डर्ड डेभिएसन यसलाई डिनोटेड बाई एसटी भन्छन् अथवा सिग्मा भनेर यसरी चाहिँ आधा न टाइपको छ। यसले चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई रिप्रेजेन्ट गर्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ त भन्दाखेरि 1 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन इज स्क्वायर रुट अफ मिन डेभिएसन फ्रम मिन। मिन डेभिएसन फ्रम मिनको जुन चाहिँ हो त्यही फर्मुलालाई स्क्वायर रुट गरिदिनु पर्यो। एक्स माइनस एक्स बार थियो होला हाम्रो स्क्वायर अपन एन। अर्को फर्मुला के हुने भयो 2 नम्बरको त भन्दाखेरि एक्स माइनस एक्स बारको स्क्वायर अपन एन, तर एफले मल्टिपल गरेको समेसन अगाडि भइहाल्छ, यहाँ पनि समेसन अगाडि। त्यस्तै गरी 3 नम्बरको त कन्टिन्युस सिरिज थियो होला। कन्टिन्युस सिरिजको के हुने पर्ने त भन्दाखेरि समेसन एफ यहाँनिर चाहिँ एम माइनस एक्स बार अपन एनको, यो चाहिँ स्क्वायर है। यसरी चाहिँ स्ट्यान्डर्ड डेभिएसन आउँछ। स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्न जानिसकेपछि हामीले त्यसपछि के निकाल्छौँ त भन्दाखेरि यसको भेरिएन्स इज स्क्वायर रुट अफ स्ट्यान्डर्ड डेभिएसन। मैले सर्टकटमा भने स्क्वायर रुट अफ स्ट्यान्डर्ड डेभिएसन। स्क्वायर रुट अफ स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै भेरिएन्स निकाल्नु पर्यो भने अघिकै स्ट्यान्डर्ड डेभिएसनकै फर्मुलामा हामीले रुट नराखे भइहाल्छ। समेसन के गर्नु पर्यो एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन गरे भइहाल्यो एउटा इन्डिभिजुअल सिरिजको लागि। दोस्रो के हो त भन्दाखेरि समेसन एफ थियो होला एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन, रुट मात्रै नराख्ने स्क्वायर। अर्को के थियो समेसन एफ एम माइनस एक्स बार स्क्वायर अपन एन। भनेको मतलब के हो भने स्ट्यान्डर्ड डेभिएसन 4 छ भने भेरिएन्स कति हुन्छ त भन्दाखेरि 16 हुन्छ। भेरिएन्स भनेको ठुलो हुन्छ। कतिले ठुलो त भन्दाखेरि स्क्वायरले ठुलो है। यसरी चाहिँ भेरिएन्स आउँछ। अब कोएफिसिएन्ट अफ भेरी इम्पोर्टेन्ट टपिक्स।
कोएफिसिएन्ट अफ एसटी है, सरी भेरिएन्स, कोएफिसिएन्ट अफ भेरिएन्स यसलाई भन्छन् सिबी। ठिक छ, सिबी निकाल्ने फर्मुला भेरी भेरी इम्पोर्टेन्ट छ, स्ट्यान्डर्ड डेभिएसन अपन एक्स बार इन्टु 100%। र यो भयो हाम्रो फर्मुला कम्प्लिट। अब यो बाहेकका केही फर्मुलाहरू छन्, स्पेसल फर्मुलाहरू छन्, सानो सानो कुराहरू पनि छन्, यो हामी क्वेसनमा प्र्याक्टिस गर्दै जाँदाखेरि म भन्छु। र आजको लागि हामी यति गर्छौँ, यसपछिको क्लासहरूमा यसको कन्टिन्युटी गर्छौँ। थ्याङ्क यू फर वाचिङ माई च्यानल।